मेरो जान खतरामा छ प्लिज प्लिज भन्नु है अफिस जाने बेला भयो यो के भयो फेरि यसलाई म पछाडि बारीमा फ्याँकिदिन्छु त्यसलाई भोलि बिहान पुलिसलाई बोलाएर मेरो घरको पछाडि बारीमा यो लास भेटेँ अनि मैले जिन्दा आयो छैन भने चेक गर्नुको चक्करमा मैले हातलाई हात त्यसलाई हात लगाएँ भनेर पुलिसलाई भन्नुभयो अरे यार सिसिटिभी छ यहीँनिर भएको लास भेट्यो मेरे तो एल लग गए बड़ी साल में है अब जिंदगी इसकी ऐसी तैसी जैसी तैसी कैसी ऐसी तैसी वैसी जैसी तैसी के होया लास्ट कता गयो होला त अरे यार म धेरै टेन्सन लिइरहेको छु मलाई त्यो लास्टबाट छुटकारा चाहिन्थ्यो लास्टबाट छुटकारा पाइहालेँ अब धेरै टेन्सन लिनु पर्दैन त्यो लास्टको जिम्मेवारी अब मेरो छैन शान्तिले अब जिन्दगी बिताए हुन्छ तर एक मिनट तर लास्ट गयो कहाँ क्या त्यो लास्टमा फिङ्गर प्रिन्ट त मेरै छ नि यार के गर्ने यार अब मैले एउटा कुरा बुझिनँ क्या अब चारतिर ढोका बन्द छ पहिला सुरु लास्टभित्र आयो कहाँबाट र आयो भने कसले ल्याएर राख्यो क्या र राख्यो भने पनि निक्लियो कहाँबाट क्या चारतिरै बन्द छ तिन तले घरमाथि र त्यो पनि भयो भने पनि म तिस सेकेन्डको लागि यहाँ ढोका खोल्न गएको त्यहाँबाट लास गायब भएको छ यार कसरी हर के चलिकेरा छ यो सपना त देखाएको छैन नि मैले आ छैन छैन मैले त यो भइकेरा छ कति बज्यो साढे पाँच भइसकेको छ यार अहिले राति हुनुभन्दा अगाडि मलाई त्यो केही त गर्नुपर्छ यार म पुलिसलाई फोन गर्छु भयो अब सबै साह्रो साँचो भनिदिन्छु पुलिसलाई त्यसपछि म बच्छु होला तर नाइ यहाँ अर फिङ्गर प्रिन्ट लगाइसकेको छ चारतिर ढोका भन्दा पुलिसले ममै सक गर्छ क्या पोसिबल छैन बच्ने मलाई किन यार किन हात लगाउनु परेको थियो तर हात नलगाए थाहा पनि हुँदैन थियो नि त्यो मऱ्यो भनेर यार होइन होइन अब धेरै टेन्सन लिँदिनँ एकछिन बाहिर जान्छु अनि डुल्छु अनि शान्ति हुन्छ त्यो लास्ट गायब भइसक्यो अब मलाई त्यसको जिम्मेवारी छैन है ओके बाहिर गएर डुल्यो भने टेन्सन कम हुन्छ कि मेरो जिन्दगीको कहानी हो यो कहिले जीवन कहिले मन रोजीमा छैन निन्द्रमा सपना लागिन सपना नै सुत्यो दुई वर्ष हुँदा नै अब लागि यार यो लागिँदैन क्या हो ढुका बन्द छ
Pranish? Pranish? Yaar, you bhai ki raja ke? Pahila suru yo, yaan aayo. That's why you pheri gaayo bhaiyo. Ab yo pheri aayo kasi aayo? Yaar, Pranish. Tamaris yaar, tu dhere naram laay malai, but तेरे कातिल में खोजे रहे थार सुखे पर ये वड़ा कुरा बुझ कहीं ना बुझ बाहर ये अरे यार मेरे ढूँका लाऊंगी वाली सही है क्या भाई जी मनी यार ये जो बनिया प्रणीश यार तो सो नहीं यार तो राम लोग के डांसिस यार but यार मुझे तेरे मर्डर भाई ला तेरे दुश्मन और धीरे थी मैं बुझू ये ठीक चा तेरे को से मार दियो ला But यार मेरो घरमा आएर कसले राख्दियो क्या तेरो लासलाई र राख्दियो त राख्दियो पहिला सुरु त्यो लास गायब भयो त्यसपछि फेरि यो लास यहाँ आयो तर यसको बिचमा कसले ल्यायो भने अहिले पनि ढोकाहरू सब बन्द छ झ्यालहरू पनि बन्द छ भने तिन तले घरमाथि आएर तेरो लास यहाँ राख्छ कसले क्या एक मिनट हिजो फोनमा यसले यसले मलाई भन् एक मिनट गड मेरो पेट चिलायो हिजो राति के खाइएको थियो धेरै नै पेट चिलायो नित्यले फोन गर्न पर्यो भोलि अफिस जानु छ त्यही काम छ अब त पनि यार बचाऊ यसले बचाऊ किन भन्दै थियो केही त गडबड छ यार यसो घर गएर चेक गर्नु पर्यो क्या आखिर भएको के थियो क्या त्यो बेला लेट्स गो टु हिम हिज हाउस एक मिनट यार लासलाई के भन्यो फेरि यो त के भरोसा लास फेरि गायब हुन सक्छ यार के चलिखेर यो के हो यो के हो मैले कतै देखाएको छु यार एक मिनट यार आपो छ यार यो कि कता देखाएको थिएँ आई डोन्ट रिमेम्बर यार तर यो कुरा चाहिँ पक्का हो जसले यो लाउँठी लाउँछ धेरै नै दुःख सहनु पर्छ यार धेरै दुख्छ यो लाउने बेला यति नै बोल्न खाँदै मलाई यसले त लगाएको होइन कै यसको त होइन कै ना यार
यो त ठुलो हुन्छ यसलाई र सँगसँगै अगाडि यसको यो भएको भए नि यहाँ छाप पनि बस्थ्यो यसको त होइन यो भने आखिर यो हो कसको अरे छोड यार म पहिला सु त्यसको घर जान खोज्छु यार बट यसको लास्टले गर्दा म जान पाउँदिनँ यार फेरि मतलब म बाहिर जान खोज्छु त जान पाउँदिनँ एक आइडिया म आफ्नो मोबाइललाई रेकर्डिङ अन गरेर राख्छु अनि अगाडि यो गायब भयो भने पनि कसरी गायब भयो यसले थाहा पाइन्छ यस दिस इज द बेस्ट आइडिया यस आइडिया मोबाइलमा क्यामेरा खोल्छु लिबे अब म यो क्यामेरालाई कतै हड्काइदिन्छु त्यसपछि जे जे रेकर्ड हुन्छ सब कुरा हेरेर पाउँछु म यस कहाँ हड्क छोडिदिन्छु म यसलाई अब कता हड्काउँ यतातिर यस्तै हड्काइदिन्छु ओके अब यो मोबाइलले जे जे देख्छ सिधै त्यसमा क्याप्चर गर्छ अब आउँछ मजा यो क्यामेरा सब रेकर्ड गर्छ म रेकर्डिङ अन गरिदिएँ ल अब म बाहिर जान सक्छु अगर यो लास्ट केही गरी गायब भयो भने पनि मैले थाहा पाउँछु अनि ल अब म प्रनिशको घरमा गएर चेक गर्छु आखिर त्यसले किन हिजो कराएको थियो